हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। तपाईले पहिले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तै खाले भिडियो तपाईले बनाउन चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्दिनु होला। आउनुस् भिडियोतर्फ लागौं। तपाईले सर्वप्रथम तपाईको मोबाइलमा क्यापकट एप्लिकेसनको आवश्यकता पर्दछ। यदि तपाईसँग क्यापकट एप्लिकेसन छैन भने तपाईले प्ले स्टोरमा जानु होला र क्यापकट टाइप गर्नु होला र यसलाई चाहिँ डाउनलोड गर्नु होला र क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र न्यू प्रोजेक्ट भन्नेमा टच गर्नु होला। र आज हामीले बनाउन गइरहेको भिडियोलाई टोटल हामीलाई 6 वटा फोटोको आवश्यकता पर्दछ। त्यसकारण तपाईले पनि आफ्नो 6 वटा फोटोलाई चुज गर्नु होला। जस्तो कि मैले 6 वटा मोडलको फोटो युज गर्न गइरहेको छु। तपाईले पनि 6 वटा फोटो चाहिँ युज गर्न सक्नुहुनेछ। फोटो चुज गरिसकेपछि एड बटनमा टच गर्नु होला र त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले यो तलपट्टिलाई स्क्रोल गर्नु होला र यहाँ चाहिँ फर्म्याट भनेर लेखेको छ। फर्म्याटमा टच गर्नु होला। नो इक्वल टु 16 भनेर रहेको छ। यसलाई चाहिँ टच गर्नु होला र यसपछि यसबाट ब्याक जानु होला र यो फोटो भन्ने अप्सनलाई यो फोटोलाई टच गर्नु होला र यसलाई चाहिँ हल्का जुम गर्नु होला। यसैगरी अर्को फोटोलाई टच गर्नु होला र यसलाई पनि हल्का जुम गर्नु होला। यसैगरी सबै फोटोलाई यसरी नै जुम गरेर तपाईको स्क्रिनमा मिलाउनु होला। त्यसपछि यो इन्डिङ पार्ट यो वाटरमार्क जुन छ यो क्यापकटको यसलाई चाहिँ डिलिट गरिदिनु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले आफ्नो फोटोको ड्युरेसन राख्नुपर्ने हुन्छ। जुन फोटोको ड्युरेसन म दिने छु त्यही नै राख्नु होला र पहिलो फोटोलाई टच गर्नु होला। त्यसपछि पहिलो फोटोलाई चाहिँ तपाईले 7.3 राख्नुपर्ने हुन्छ र यसलाई ड्युरेसन हल्का बढाउनु पर्ने भयो। यसलाई चाहिँ हल्का बढाउनु होला 7.3 राख्नु होला। त्यसपछि सेकेन्ड फोटोलाई चाहिँ तपाईले 1.9 राख्नुपर्ने हुन्छ। 1.9 राख्नु होला। 1.9 तपाईले यो भिडियोमा देखाए अनुसार नै राख्नु होला र त्यसपछाडिका बाँकी फोटोहरुमा सम्पूर्ण फोटोमा 0.5 सबैमा राख्दिनु होला। 0.5 राख्दिनु होला। यदि तपाईको यो 0.5 राख्न मिलेन भने तपाईले यो तलपट्टिकोलाई यसरी बढाउन सक्नुहुन्छ, जुम गर्न सक्नुहुन्छ। जुम जसरी गर्नुहुन्छ तपाईको मोबाइलमा त्यसरी नै जुम गर्न सक्नुहुनेछ। सम्पूर्ण फोटोमा बाँकी रहेका सम्पूर्ण फोटोमा 0.5 राख्नु होला। यति गरिसकेपछि तपाई सुरुमा आउनु होला। एनिमेसनको काम सुरु भइसकेको छ। तपाई सुरुको फोटोमा आउनु होला र सुरुको फोटोलाई टच गर्नु होला। त्यसपछि हाम्रो यो तलपट्टि एनिमेसन भनेर लेखेको छ। एनिमेसनमा टच गर्नु होला। त्यसपछि कम्बो भन्ने अप्सनमा टच गर्नु होला र त्यसपछि यसलाई हल्का स्क्रोल गर्नु होला यता पछाडिपट्टि। यहाँ चाहिँ तपाईले बाइसेक्ट 2 भनेर लेखेको हुन्छ। बाइसेक्ट 2 भनेर लेखेको हुन्छ। त्यसलाई चाहिँ टच गर्नु होला। मैले स्क्रिनमा पनि लेखिदिएको छु बाइसेक्ट 2 भनेर लेखेको छ। त्यसलाई चाहिँ टच गर्नु होला र यो ड्युरेसन यो तलपट्टिको यो ड्युरेसन रहेको छ यसलाई चाहिँ फुल गरिदिनु होला र प्लस गरिदिनु होला। त्यसपछि सेकेन्ड फोटोलाई टच गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला। इनमा जानु होला। त्यसपछि चाहिँ तपाईले यहाँ रोटेट भन्ने अप्सन रहेको छ। रोटेट भन्ने अप्सनलाई चाहिँ टच गर्नु होला। जस्तो कि रोटेट भन्ने अप्सन यता पछाडिपट्टि रहेको छ, यहाँ रहेको छ। रोटेट भन्ने अप्सनलाई टच गर्नु होला र यसलाई चाहिँ फुल भिडियोमा लगाइदिनु होला र यसलाई प्लस गरिदिनु होला। त्यसपछि फेरि ब्याक जानु होला र त्यसपछि बाँकी रहेका फोटोहरुमा फोटोलाई टच गर्नु होला र एनिमेसनमा जानु होला र कम्बोमा जानु होला। जुम 2 भन्दा अगाडिको ओभल भन्ने अप्सनलाई राख्दिनु होला। त्यसपछि अर्को भिडियोलाई पनि ओभल भन्ने अप्सन नै राख्दिनु होला र त्यसपछि पछाडि रहेका सम्पूर्ण भिडियोलाई ओभल नै राख्दिनु होला। जति पनि छन् त्यो सम्पूर्ण भिडियोलाई चाहिँ ओभलै राख्दिनु होला। त्यसपछि तपाई सुरुको अप्सनमा आउनु होला। यसपछि हामीले इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टमा आउनु होला। त्यसपछि भिडियो इफेक्टमा आउनु होला। त्यसपछि फर मी भनेर लेखेको छ यता पछाडिपट्टि। यसलाई स्क्रोल गर्नु होला। फर मी भन्ने अप्सनलाई टच गर्नु होला। त्यसपछि हल्का यसलाई स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईले चाहिँ यहाँ तपाईलाई लिड भन्ने अप्सन रहेको छ। एलईडी लिड भन्ने अप्सन यसलाई चाहिँ टच गर्नु होला र यसलाई राइट लगाइदिनु होला र यो भिडियो भरि मिलाउनु होला। यसलाई चाहिँ तपाईको भिडियो भरि मिलाउनु होला। तपाईको पहिलो भिडियो भरि मिलाउनु होला।
त्यसपछि चाहिँ पहिलो भिडियोभरि टक्क मिलाउनु होला। त्यसपछि यसलाई चाहिँ कपी गरिदिनु होला। कपी गरिसकेपछि यसलाई चाहिँ घटाउनु होला। यसलाई घटाउनु होला। तपाईको जत्रो भिडियो छ त्यत्रै बनाउनु होला। त्यसपछि फेरि कपी गरिदिनु होला। तपाईको सेकेन्ड थर्ड फोटोलाई पनि जत्रो तपाईको फोटो छ भिडियो छ त्यत्रै बनाउनु होला र फोर्थ फोटोलाई नि फेरि त्यसलाई कपी गरिदिनु होला। कपी गर्दै गर्दै सबै फोटोमा यही नै राख्नु होला लिड भन्ने अप्सन। त्यसपछि तपाईको भिडियो पुरा भइसकेको छ। यस्तो प्रकारको इन्टरफेस तपाईको भिडियोलाई भइसकेको छ। अब हामीले चाहिँ यहाँ साउन्ड राख्ने काम गर्दछौँ। साउन्डको लागि म तपाईलाई डिस्क्रिप्सन बक्समा एउटा लिंक दिनेछु। लिंकको थ्रुबाट तपाई त्यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि अडियोमा जानु होला र त्यसपछि चाहिँ साउन्ड भन्ने अप्सनमा जानु होला। त्यसपछि चाहिँ तपाईको यो बक्स भएकोमा जानु होला। एक्स्ट्रा साउन्ड फर भिडियो भन्नेमा जानु होला। त्यसपछि तपाईले डाउनलोड गरेको जुन भिडियो छ त्यसलाई चाहिँ सिलेक्ट गरिदिनु होला। इम्पोर्ट साउन्ड ओन्ली भन्ने लेखेको छ यो तलपट्टि, यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि तपाईकोमा साउन्ड आइसकेको छ, यो प्लसको चिन्हलाई टच गरिदिनु होला। त्यसपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब हामी प्ले गरेर हेर्छौं कस्तो भएको छ भनेर। देख्न सक्नुहुन्छ यति राम्रो भिडियो बनिसकेको छ। त्यसपछि यो 720p भन्ने माथिको अप्सनमा टच गर्नु होला र यसलाई चाहिँ फुल 180 मा 1080p भनेर लेखेकोलाई चाहिँ फुल बनाउनु होला। 1080 पुर्याउनु होला र यसलाई चाहिँ एक्सपोर्टिङ गर्नु होला। तपाईको मोबाइलमा सेभ गर्नु होला। त्यसपछि तपाईले यसलाई टिकटक, इन्स्टाग्राम, फेसबुक जुनसुकै ठाउँमा पनि तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नु होला र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनु होला। धन्यवाद। तपाईको दिन शुभ रहोस्। जय नेपाल।